भाइलाई दर्शन दियौ दियौ सुदाम मलाई सबैलाई दर्शन दियौ कहिले दिन्छौ हामीलाई कहिले दिन्छौ हामीलाई हो कहिले दिन्छौ हामीलाई कृष्ण जी बजाइ देऊ बाँसुरी कृष्ण जी बजाइ देऊ बाँसुरी मधुबनमा दिदी मधुबनमा दिदी नाची देऊ है खोजी रहे प्रभुलाई गारो भयो भेटाउन खोजी रहे प्रभुलाई गारो भयो भेटाउन चाहिने रहे छ सतगुरु नै चाहिने रहे छ सतगुरु नै प्रभु दर्शन देखाउन खोजी रहे प्रभुलाई गारो भयो भेटाउन खोजी रहे प्रभुलाई विशेष पार्थिव शिवलिंग पूजन असंख्य शिवनाम बैंक स्थापना करने उद्देश्य सँगै यो कार्यक्रम विधिवत रूप में अगाडि बढिरहेको छ। अब पूर्णाहुति पनि धेरै नजिक छ, त्यसैले समस्त आदरणीय महानुभावहरु यदि कसैले शिवनाम पत्र में ओम नमः शिवाय नलेखेको भए यदि कसैले आफ्नो हातले पार्थिव शिवलिंग बनाएर पूजन नगरेको भए विधि सबैले पुराउँ। यसलाई विधि संगत ढंगबाट अगाडि बढाउनको लागि के गर्नुपर्छ त्यो सबै कुरा हाम्रो आदरणीय ब्राह्मण देवताहरूले गरिसक्नु भएको छ। सोध्नुहुन्छ दशैंमा माला हामीले लगाइदिन्छौ नि, त्यो माला किन लगाएको हँ? उसलाई ठुलो बनाउन राखेको त्यो होइन, यो माला लगाउने लायक छ र यो मालाको लायक सधैँ त बनिराखेस र यो मालाको इज्जतलाई कहिले पनि तैँले नफ्याँकेस। आज फुलको माला कण्ठमा छ, भोलि अर्को माला तेरो कण्ठमा आउन नपरोस् भनेर सम्झना गराउनको लागि माला लगाइदिएको हो। तँ यो योग्य छस्, प्रभुले तँलाई त्यहाँ पुर्याउनु भएको छ, त्यो योग्यताबाट कहिले तँ तल नझरिस्। हुन त मालालाई विजयको प्रतीक मानिएको छ, सौभाग्यको प्रतीक मानिएको छ, तर पनि योग्यता अनुसार नै हामीले व्यक्तिलाई माला लगाइदिन्छौँ। सतीले शिवप्रति विश्वास गरिन, हेर्नुहोस् त विश्वास गर्नुपर्ने देवतालाई विश्वास गरिन, परिणाम सतीको आज अन्त्य भयो। अनि यहाँनिर शिवले पार्वतीलाई त्यति मान्नुहुन्न जति सतीलाई मान्नुहुन्छ, तर पार्वती यति अडिग छन् सतीको त्यो घटनाबाट, पूर्व जन्मको घटनाबाट यति अटल छन्, यति विश्वास छ, यति श्रद्धा छ,
कामदेव स्वयं आउँछ डगाउन सक्दैन शिवजीले परिचय लिनको लागि शरीरभरि खरानी रचेर आउनुहुन्छ सतीको घटनाबाट सिकेर पार्वती टसको मस एक इन्च पनि विश्वास गुमाउँदिनन् आमा बुवाले तेरो विवाह शिवसँग गर्दिन भनेर विष्णुसँग गर्दै कति कति प्रार्थना गरे सती एक इन्च डग्दिन पार्वती कति कति सङ्कट पर्छ कस्तो कस्तो सुन्नु पर्छ पार्वती एक इन्च डग्दिन विश्वासबाट प्रसङ्ग के शिवको प्रेम जब थियो सतीको विश्वास भएन पार्वतीको जब विश्वास पूर्ण भयो शिव तब ब्रह्मचारी भएर बस्दिनु भयो योगी भएर बस्दिनु भयो गृहस्थ जीवनको लागि यो यो अति सन्देश हो दुवैजनाको प्रेम सधैँ एकनाश नहुन सक्छ गृहस्थ जीवनलाई दिएको सन्देश हो यो हामी गृहस्थीको लागि कहिले श्रीमानले बढी माया गर्ला श्रीमती रिसाएकी होली कहिले श्रीमतीले बढी माया दिले श्रीमान रिसाएको होला सधैँ एकैनाश नहोला कहिले श्रीमतीको जिम्मेवारी बन्छ त्यो बन्धनलाई त्यो धागोलाई त्यो डोरीलाई त्यो जीवनको जुन सम्झौता छ त्यो बन्धन छ त्यसलाई टिकाएर राख्नु कहिले श्रीमतीको जिम्मेवारी बन्छ त कहिले त श्रीमानको बन्छ शिव र सतीको जीवनबाट पार्वती र पार्वती र शिवको जीवनबाट हामीले सिक्ने प्रसङ्ग यही हो अनि अर्को प्रसङ्ग पार्वतीको चरित्रबाट हामीले बुझ्नै पर्ने प्रसङ्ग छ जो सुन्दरताको पछाडि जगुर्छ नि हेर्नुहोस् जो सुन्दरताको पछाडि जो व्यक्ति दगुर्छ उसले के पाउँछ उसले काम पाउँछ कामदेव पाउँछ कि उसले तर जो वैराग्यको पछाडि दगुर्छ उसले शिवलाई पाउँछ सतीको अगाडि पनि धेरै सखीहरूले आएर भन्थे राम्रो विष्णुसँग विवाह गर इन्द्रसँग विवाह गर सूर्यसँग विवाह गर उनले भने पार्वतीले होइन होइन मैले रोजेकी छु त शिवलाई रोजेकी छु त्यस कारणले भक्तहरू हामी के सिक्नुपर्छ भने जसले वैराग्य रोज्छ उसले बल्ल शिव तत्त्व प्राप्त गर्न सक्दछ गौरी शङ्कर भगवानको अब शिवले यहाँ विवाह भएर जानुभयो पार्वती हामीले हिजो कुमारको जन्मसम्म कथा सुनेका छौँ कुमारजीको जन्म र भगवान् शिवजीलाई लाग्छ कि पूर्व जन्ममा मैले सतीलाई 80,000 वर्षसम्म कथा सुनाएँ हेर्नुहोस् त एक वर्ष होइन दुई वर्ष होइन 80,000 वर्षसम्म मैले कथा सुनाएँ 1,000 वर्षसम्म लगेर मैले दक्षिण भारतमा लगेर ब्राह्मणसँग मैले कथा सुनाएँ तर यो जन्ममा आज भगवान् शिवजीले आफूले कथा पार्वतीलाई सुनाउनु भएन आफूले सुनाउनु भएको छैन बडा विचित्रको छ शिव पुराणमा चरित्र र कुनै जोगी साधुलाई पनि बोलाउनु भएन कथा सुनाउन र कथा सुनाउनको लागि भगवान् शिवजीले घरमा साधुका पत्नीहरू ऋषिका पत्नीहरूलाई बोलाउनुहुन्छ ए ऋषिका पत्नी हो आएर पार्वतीलाई कथा सुनाइदिनु अनि ऋषिका पत्नीहरू सबै आउँछन् र पार्वतीलाई सती धर्मको चरित्र सिकाउँदछन् गिरिजे शृणुसु प्रीत्या मद्वचो धर्म वर्धनम् इहा पुत्रानन्दकरम् शृणुतां च सुखप्रदम् अब यहाँनिर प्रश्न उठो कि शिवले पार्वतीलाई कथा किन सुनाउनु भएन त भन्नुहोस् त सतीले अब त बुझ्नुहुन्छ बुझ्ने भए 80,000 वर्षसम्म कथा सुनाउँदा सतीले बुझिसक्थे त्यही भएर कहिले काहीँ के हुन्छ कि घरमा श्रीमानले जति भने पनि श्रीमतीले त्यो कुरो मान्दै मान्दिनन् घरमा आफन्त व्यक्ति जति नै त्यो विद्वान किन नहोस् उसले भनेको मान्दैन त्यही भएर कहिले काहीँ लगेर आफ्नै श्रीमतीलाई लगेर कथा सुनाउनु आफ्नो श्रीमानलाई लगेर गुरुको मुखबाट कथा सुनाउनु केही त त्यहाँबाट सिक्छन् अरूको मुखबाट विद्वान किनकि गुरुहरूले जो बोल्नुहुन्छ
कसै प्रति उहाँहरूको कुनै भावनै हुँदैन, है स्वार्थै हुँदैन, यथार्थ रूपमा ज्ञान दिनुहुन्छ। त्यही भएर आज भगवान् शिवजीलाई लाग्छ कि पार्वतीलाई ज्ञान दिनको लागि अवश्य पनि दुईटै पत्नी ब्राह्मण होइन, ब्राह्मणकी पत्नीहरूबाट ज्ञान दिलाउनु पर्छ। रामको चरित्र हेर्नुहोस्, सतीले छोडेर गई, मैले चाहे त अरू नारी पनि विवाह गर्न सक्छु भने शिवजीले अरूलाई पनि त विवाह गर्न सक्नुहुन्थ्यो। पागल जस्तो भएर, बौला जस्तो भएर आज भगवान्सँग योभन्दा पत्नी व्रता ठुलो संसारमा को होला शिव बराबरको? र यहाँ पार्वतीलाई पतिव्रता धर्म किन सिकाउनु पर्यो त? एउटा बडा महत्त्वपूर्ण विषय छ। पतिले भनेको हर आज्ञा श्रीमतीले मानोस्, किन यसमा पत्नीको कल्याणै हुन्छ के, पत्नीको कल्याणै। यहाँ किन सम्झाउनु पर्यो त भन्दा, पतिले भनेको नमान्दा पूर्व जन्ममा सतीको विनाश भएको होइन भन्नुहोस् त। यदि पतिले भनिदिएको मानेको भए, रामको परीक्षा गरेर नगरिदिएको भए त्यो घटनै हुन्थेन। शिवले त भन्नुभयो, शिवले भन्नु, सती नजाऊ तिमी, परीक्षा गरेर नजाऊ। कति पटक सम्झाउनु भयो, कति पटक भगवान शिवले रोक्नु भयो। त्यति हजार वर्षबाट भगवान शिवजीले कथाको माध्यमबाट कति कति पटक सम्झाउनु भयो, पतिको आज्ञा मानिनन् के? कोही पनि श्रीमानले आमाहरू आफ्नै श्रीमतीको नराम्रो सोच्दैन कि? हो, घरको व्यवस्थाको लागि कहिलेकाहीँ सामान्य तँ ममा सामान्य झगडा हुनु स्वाभाविक हो, तर भित्री मनबाटै कुवल होला। त्यस्ता कलियुगमा कोही पापीहरू छन् होला, तर वास्तविक जसले पति धर्म निभाउँछ उसले कुभलो जिताउँदैन। भगवान शिवजीले सतीलाई कति पटक सम्झाउनु भयो, सतीले सुनिन। भगवान शिवजीलाई लाग्छ कि पार्वतीले पनि सायद त्यो भूल गर्न सक्दैछन्। आज ब्राह्मणकी पत्नीहरूले सतीलाई त्यही भन्छन् कि पतिव्रता नारी, पतिको आज्ञा मान्नु नै सबैभन्दा ठुलो धर्म हुन्छ। पतिम प्रेम्णा परमेश्वर विच्छवे इह भोक्त्वा खिलान भोगा नन्दे पत्या शिवाम गतिः। पतिको आज्ञा मान्नु, पतिको पूजा गर्नु नारीको पहिलो धर्म हो। भक्तहरू, शिवको पत्नी व्रतको चरित्र मलाई अझै हजुरहरूलाई निवेदन गर्न मन लाग्यो। दक्ष प्रजापतिले जुन दिन सभामा शिवलाई त्यति धेरै त्यति अपमान गरेर पठायो कि के भनेन त्यो दिन दक्ष प्रजापतिले, हेर्नुहोस् त। तर आफ्नी पत्नीको मन दुख्छ, सतीको मन दुख्छ, सतीको मन छिया छिया भएर आज सती रुन्छिन्। पत्नीलाई कहिले पनि घरमा दुःख दिनु हुँदैन, रोउनु हुँदैन भनेर भगवान शिवले आफ्नो ससुरालीमा आफ्नो बेइज्जत भएको कुरा एक पटक पनि कहिल्यै पनि सतीलाई शिवले भन्नुभयो। किन थाहा छ? यो पत्नीव्रता भएरै मात्र हो। पतिलाई यति धेरै प्रेम नगरिदिएको भए, हामी जस्तो संसारी भइदिएको भए, त्यसरी ससुरालीमा अपमान गरेर आएको भए, घरमा आउँदा ओए तेरो बाउले मलाई यत्रो भन्यो भनेर दुनियाँ भरको गाली आज त पत्नीलाई गर्थ्यौँ। कहिले काहीँ ससुराले जान्छौँ क्या हामीहरू, अब आमाहरूलाई यता भन्न भएन, बुवाहरूलाई भन्छु, ससुरालीमा हामी जाउँ, टक्क ज्वाइँ राजा गएर मजाले सोफामा बसे, बडा सम्मान चाहिन्छ, अन्त कहीँ नभएको सम्मान। हाम बुवाहरू सम्झिनुहोस् त, यसो ज्वाइँ राजा भनेर निकै सम्मान खोज्ने, अनि अलिकति तालबिताल सोचेर अन्त अपमान भए केही हुँदैन। हेर्नुहोस् है, अन्त अपमान भए कुनै केही छैन, गौट मण्ड लगाएर चुपचाप त्यहाँबाट दुम दबाएर भाग्छौ। तर ससुरालीमा अपमान भयो, तु सबै दोष ल्याएर बिचारा छोरीलाई फुटाल्छौ। तेरा बाउले, तेरी आमाले, तेरो दाइले, तेरो भाइले, अरे भाइ तेरो के, अब उसले त सबै छोडेर आई, सबै छोडेर आइसकेकी छ, सबै छोडेर, सबै त्याग गरेर, उताको सबै कुरा उतै छोडेर, तै पनि हामी उतैको दोष देखाउँछौँ।
सायद संसारमा शिवको जतिको अपमान ससुरालीमा कसैको पनि भएको छैन होला। तर शिवले एक शब्द आएर सतीलाई भन्नु भएन, हामी जस्तो भइदिएको भाइ त्यसै दिन आएर ला डिभोर्स पक्रि जा, अथवा कति दिनसम्म घरमा बडा लडाइँ हुन्थ्यो। यस्तो पत्नी व्रतधारी शिवको चरित्र छ हेर्नुहोस्, यति पत्नी व्रत, यति प्रेम शिवले सतीलाई गर्नुहुन्थ्यो। भगवान शिवको चरित्र आज त्यही सती धर्मको चरित्रलाई आज भगवान शङ्करको आज्ञाबाट आज ब्राह्मणकी पत्नीहरू माता पार्वतीलाई ज्ञान दिइरहेका भन्छन् भन्छन्। हेर्नुहोस्, पति प्रत्यवृषेणैव तागता सर्वपूज्यता, पतिव्रतको पूजाले नै व्यक्तिको कल्याण हुन्छ, जीव व्यक्ति मुक्तिमा जान्छ र परमात्मा भगवान शिवको कृपा प्राप्त गर्दछ। त्यही भएर हे पार्वती, गृहस्थ जीवनमा जुन कर्म पनि गर पतिको आज्ञा लिएर गर। र यहाँनिर ब्राह्मणका पत्नीहरूले भनेका छन्, नारी धर्म, नारीको धर्म सिकाएको छ। नारीले श्रृङ्गार गर्नु पनि पहिलो धर्म हो अरे, किन अस्ति आएको थियो नि कथा गृहलक्ष्मी, के गृहलक्ष्मी नारीलाई लक्ष्मीको प्रतीक मानिएको छ र लक्ष्मी कहिल्यै श्रृङ्गार बिना रहनुहुन्न। नारीले दिनमा एकपटक श्रृङ्गार अनिवार्य गरोस् है, जस्तो छ है जस्तो अवस्थाको श्रृङ्गार गर्न सकिन्छ। आफ्नो श्रृङ्गार नारीको पहिलो धर्म हो, नारीको धर्म हो। स्त्री धर्मिणति रात्रञ्च, एक दिनमा सक्दिन भने तिन दिनमा त अवश्य पनि आफ्नो श्रृङ्गार गरोस्, तिन दिनमा अनिवार्य सम्पूर्ण श्रृङ्गार। र विशेष गरी मन्दिर आदि जाँदा के गरोस् त भन्दा निधारमा सिउँदो, सिउँदोमा सिन्दुर अनिवार्य, सौभाग्यका प्रतीक आफ्ना चुराहरू यी सबै लगाएर मन्दिरमा जाओस्। र यति कुरा भगवती पार्वती र शिवजीका अगाडि गएर निवेदन गरोस्, आमा बुवा जस्तो प्रकार म यो आएकी छु नि सधैँ यस्तै हुन पाऊँ, मन्दिरमा गहना लगाएर किन जाने हो, आजकल अलि भिडमा गए चोर छन् पछाडिबाट कुन त तानिन्छन्, सौभाग्य श्रृङ्गार भएर मन्दिर किन जाने त भन्दा मेरो यो सौभाग्य छ म फेरि अर्को पटक मन्दिर आउँदाखेरि पनि यस्तै रहिरहन पाऊँ। अब हेर्नुहोस् त कुरो घुमाएर कहाँ पुग्यो भन्दा मेरा पतिको आयु बढोस् भन्न खोजेको हो कि, म यस्तै आएकी छु आज फेरि भोलि पर्सि आउँदाखेरि पनि सधैँ हजुरको चरणमा आउँदा यस्तै अखण्ड सौभाग्यवती रहिरहँ पर्व। त्यही भएर मन्दिरमा जाँदा सकभर हामीले के गर्ने, राम्रो पवित्र वस्त्र लगाएर जाने, नारीको वस्त्र लगाएर जाने, के नारीको वस्त्र। अहिलेको आधुनिक कपडाहरू धेरै आइदिए, सकभर हामीले जाँदा आफ्नै जुन सौभाग्य वस्त्र हो, विवाह गर्दाको कपडा त नहोला, चतुर्थीको दिन लगाएका पहिरन, के चतुर्थीको दिन, त्यो दिन त सुतीकै साडी लगाउनुहुन्छ प्राय, हातमा चुरा हुन्छन्। सकभर सकभर भनेको छु अनिवार्यता होइन है। यज्ञ नारायण भगवानको किन त घर दैछन् बिह
शिवपुराण श्वेत कल्प अहिले कल्प कुन चलेको छ संकल्प गर्दा पण्डितजीले भन्नुहुन्छ कि श्री श्वेत वाराह कल्पे है वैवस्वत मन्वन्तरे अष्टाविंशतितम युगे हाम्रा पण्डितजीहरूले होइन विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य त्यो संकल्प गर्दै जाँदा वैवस्वत मनु 28वां कलियुग र श्री श्वेत वाराह कल्प अहिले छ र यही कल्पको शिवपुराण हेर्नुहोस् यही कल्पको स्पष्ट प्रमाण छ अरू कल्पमा अरू देवताहरू ठुला भए इदानीं श्वेत कल्पोक्ता गणेशोत्पत्तिरुच्यते यत्र छिन्नं शिरस्तस्य शिवेन च कृपालुनः र श्वेत कल्पमा भगवान शिवजीले आज गणेशजीको शिर छेदन गर्नुभएको थियो भनेर भन्दा आज सनका ऋषिहरू प्रश्न गर्नुहुन्छ कसरी भगवान गणेशजीको जन्म भयो मलाई त्यो आज्ञा गर्नुहोस् भनेर भन्दा एक समयको कुरा हो भगवती माता पार्वतीकी दुईटी साथी थिए के दुईटी साथी तिनी साथीको नाम थियो जया र विजया जयाले आएर भन्छे पार्वती हामी कैलाशमा आयौँ यी जया र विजया उहीँ हिमाचल पर्वतबाटै आएका हुन् फेरि यिनीहरू सुन्नुहोस् न पार्वती चारैतिर जता गए पनि भूत छन् प्रेत छन् कसैका हात छैनन् कसैको आँखा डेरो छ मलाई त हेर्दै पनि बडा डर लाग्छ बाहिर ढोकाभन्दा बाहिर जानै मन लाग्दैन अनि हजुरको लागि पूजाको सामग्री जुटाउन भनेर कसैलाई बोलायो त्यही डर लाग्दो त्यही भूत आउँछ हाम्रो पनि त कोही एउटा आफ्नो सेवक होस् न हजुरको एउटा छोरा हुनुहुन्थ्यो उहाँ पनि गइसक्नु भयो कहाँ जानुभयो जानुभयो हजुरको एउटा घरमा कुनै आफ्नो सेवक भइदिए हुन्थ्यो आज जयाले आएर पार्वतीलाई भन्दा पार्वती पहिले त केही बोल्नुहुन्न विजयाले आएर कर गर्छे म कसरी फुल टिप्न जाउँ एक्लै जाँदा मलाई डर लाग्छ अनि सुन्नुहोस् त अस्ति तपाईँ भित्र गएर पूजा गर्दै हुनुहुन्थ्यो होला पति हुनुहुन्छ होला शिवजी तर पति पनि आएर पूजा गरेको बेलामा डिस्टर्ब गर्नु उचित हुँदैन आउनुभयो मैले रोक्न भनेर नन्दीलाई भनेकी थिएँ नन्दीले त झन् बाटै छोडिदिनु भयो हो यस्तो एउटा सेवक तयार गर्नुहोस् आज विजयाले आज्ञा गरिन् माता पार्वतीलाई लाग्यो ठिकै भन्यो आज बिहानैबाट माता पार्वती स्नान गर्नलाई तयार हुँदै हुनुहुन्थ्यो र आफ्नो शरीर यसै मिच्दै हुनुहुन्थ्यो भुकुवा घस्नु भएको शरीरमा भुकुवा घस्नु भएको र त्यही भुकुवालाई घस्दै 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 जाँदा त्यो सबै भुकुवा भुइँमा जम्मा भएछ त्यही भुकुवाको थुप्रो बनाउनु भयो मेरो भलो घरमा भोलि सानो पालक जन्मिँदा कति राम्रो होला भन्ने सोचेर त्यो भुकुवालाई थुप्रो पार्दै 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 जाँदा त्यो भुकुवामा नाक बनाउनु भएछ आँखा बनाउनु भयो कान बनाउनु भयो मुख बनाउनु भयो घाँटी बनाउनु भयो छाती बनाउनु भयो हात बनाउनु भयो नाभि प्रदेश आज यो सम्पूर्ण शरीर खुट्टाहरू पैतालाहरू त्यो मूर्तिमा बनाउनु भयो हेर्नुहोस् है भुकुवाको त माटाको थुप्रो जस्तो प्रकारले हजुरहरूले शिवलिङ्ग बनाउनु भएको छ नि त्यस्तै प्रकारले आज एउटा बालकको आज शरीर तयार गर्दै जानुभयो त्यसै पछि माता पार्वतीलाई लाग्छ आह यो त मूर्ति पो तयार भयो त आज माता पार्वतीले त्यही मूर्तिमै आफ्नो शक्ति प्रदान गरेर आत्मज्योति प्रदान गरेर भगवती माताले त्यहाँबाट एउटा सुन्दर बालकको प्राकट गराउनुहुन्छ भोलि गणपति भगवानको बालक त मुसुक्क मुस्कुराउँदै जुरुक्क उठ्छन् खुट्टामा ढोक्छन् र एकै पटकमा भन्छन् आमा प्रणाम छ अब हेर्नुहोस् है बडा शिव पुराणको प्रसङ्गमा गणेशजी पार्वतीको छोरा भएर आउनुभयो तर गणेशजी नजन्मिँदै गणेशजीको पूजा भइसकेको छ कहिले त पार्वतीको जब विवाह भयो नि गणेशको पूजाको विधान छ त्यहाँनिर है गणेशजी भोलि गणपति भगवानको माताजी प्रणाम भनेर गणेशजीले आएर आमाको खुट्टामा ढोक्नुहुन्छ पहिले त आज मुखमण्डलबाट पैतालासम्म माता पार्वतीले सम्पूर्ण प्रकारले गणेशजीलाई दर्शन गर्नुहुन्छ बाबु तिमी धन्य छौ
तिमी जस्तो ज्ञानी बालक मैले कहाँ पो पाउँछु र बाबू तिमीलाई एउटा काम अराउँछु अबदेखि तिमी गएर ढोकामा गएर द्वार पाले भन अनि सुन त भित्र कसैलाई आउन नदिनु म स्नान गर्न जाँदा म पूजा गर्न जाँदा मलाई नसोधिकन भित्र कसैलाई प्रवेश गर्न नदिनु भन्छ हुन्छ त नि माता म ढोकामा जान्छु भनेर आज गणेश भगवान हातमा भाला लिनुहुन्छ अनि आमाको चरणमा प्रणाम गरेर आज ढोकामा द्वारपालको लागि नियुक्त भई जानुहुन्छ बोली गणपति भगवानको तिम्रो हर पल जय जयकार सर्व सिद्धिका दाता वन्दन बारम्बार नायक तिम्रो हर पल जय जयकार सर्व सिद्धिका दाता वन्दन बारम्बार विनायक नमो नमः अष्टविनायक नमो नमः सिद्धि विनायक नमो नमः अष्टविनायक नमो नमः सिद्धि विनायक नमो नमः अष्टविनायक नमो नमः गरिराख्नु भएको छ विशेष अब भन्ने सन्तोषी माताको मन्दिर यस्तो आकर्षक ढङ्गबाट निर्माण हुँदैछ तपाईँले त्यसको इन्जिनियरले गरेको डिजाइन पनि त्यहाँ देख्नुभयो र विशेष घिमिरेबाट यो महान कार्यलाई सफल गराउनका लागि विशेष गरी सन्तोषी माता मन्दिरको लागि ₹1,25,000 प्रदान गर्नुभएको छ एउटा जोरदार ताली सम्मान नीलकण्ठको ताली तल होइन दुई हातमा धार्मिक क्षेत्रमा कुरा गर्ने हो भने त्यस्तो व्यक्तित्व निकै कम भेटिन्छ जसको सान्निध्यलाई पनि हामीलाई शक्ति प्रदान हुन्छ यो धामको लागि निकै नै सहयोग गर्ने प्राध्यापक डाक्टर काशीनाथ नेउपाने काठमाडौँबाट ₹3,25,000 प्रदान गर्नुभएको छ जोरदार सम्मान बुटवल सात निवासी आदरणीय दिजु इन्दिरा पोखरेलले ₹2,05,000 प्रदान गर्नुभएको छ यो सम्मान र सँगै श्रद्धेय लक्ष्मी भण्डारी जो मूलकर्ता भएर बस्नु भएको छ सैना महिना एक बनकट्ट बस्ने आमा 70 वर्ष हिउँ पार गरिसक्नुभयो अहिले हेर्दाखेरि 60 वर्ष जस्तो देखिनुहुन्छ एउटा जोरदार सम्मान आमालाई आमाले ₹1,51,000 प्रदान गर्नुभएको छ जय होस् कल्याण होस् र सँगसँगै अत्यन्त श्रद्धावान उहाँकी पुत्री रत्न छोरी लक्ष्मी नेउपाने जो यस यज्ञका कोषाध्यक्ष हुनुहुन्छ बुटवल 11 बुद्धनगर निवासी दिदीबाट ₹1,25,000 प्रदान भएको छ जोरदार ताली सम्मान र सँगै श्रद्धेय प्रभा पाण्डे दिदी यो धामको लागि निकै नै क्रियाशील व्यक्तित्व निकै खट्नुहुन्छ आदरणीय दिदी बुटवल 8 सुक्का नगर निवासी उहाँले ₹1,25,000 प्रदान गर्नुभएको छ जोरदार ताली सम्मान र सँगसँगै श्रद्धेय रेमकला थापा बुटवल 9 मिलनचोकबाट ₹1,25,000 प्रदान गर्नुभएको छ जोरदार सम्मान र सँगै देवलक्ष्मी श्रेष्ठ बुटवल 8 मिलनचोकबाट ₹1,25,000 प्रदान गर्नुभएको छ जोरदार सम्मान र सँगै प्रिया गुरुङ आदरणीय दिदी प्रिया गुरुङ बुटवल 9 मिलनचोकबाट ₹1,25,000 प्रदान गर्नुभएको छ जोरदार सम्मान सुषमा श्रेष्ठ हाल अस्ट्रेलिया निवासी अर्घाखाँची घर हाल अस्ट्रेलिया निवासी सुषमा श्रेष्ठले पनि ₹1,25,000 प्रदान गर्नुभएको छ जोरदार सम्मान र दिलीप कार्की बुटवल 3 गोलपार्कबाट ₹1,25,000 यसै गरी महासचिव आदरणीय दाजु भीम प्रसाद भुर्तेलबाट ₹1,25,000 प्रदान गर्नुभएको छ यसै गरी श्रद्धेय अशोक श्रेष्ठ जसले यातायातको जिम्मेवारी पनि सम्हाल्नु भएको छ मेरो आदरणीय दाई अशोक श्रेष्ठ जसले यो मन्दिरको लागि ₹1,25,000 प्रदान गर्नुभएको छ जोरदार सम्मान र वृन्दा तिवारी सैना महिना 1 हाल अस्ट्रेलिया वृन्दा तिवारीबाट ₹1,25,000 प्रदान भएको छ आमाको छोरी किनकि सबै जोड्दा पनि झन्डै मन्दिरको आधा काम हिस्सा होला जस्तो छ जय होस् कल्याण होस् र सँगसँगै श्रद्धेय माया गैरे बुटवल 7 दीपनगरबाट ₹1,25,000 प्रदान गर्नुभएको छ र सँगै श्रद्धेय गणेश प्रसाद खनाल
जो धान्याञ्चल संयोजक पनि हुनुहुन्छ उहाँले दीपनगरबाट रु 1,25,000 प्रदान गर्नुभएको छ यसैगरी श्रद्धेय कुसुम खनाल बुटवल साथ दीपनगरबाट रु 1,25,000 प्रदान गर्नुभएको छ यसैगरी श्रद्धेय लेख बहादुर कार्की आर्थिक संयोजक जसले 1,25,000 प्रदान गर्नुभएको छ र सँगै बुद्धिराज भण्डारी बुटवल साथ दीपनगरबाट रु 1,25,000 प्रदान गर्नुभएको छ र सँगै रविन्द्र पङ्ग्यानी बुटवल चारबाट रु 1,25,000 प्रदान गर्नुभएको छ र विजय खनाल बुटवलबाट बुटवल छबाट रु 1,25,000 प्रदान गर्नुभएको छ सबै दातालाई विशेष सम्मान र सँगै हिरा घिमिरेले रु 1,25,000 प्रदान गर्नुभएको छ रत्न यसै धामको दैनिक 1 रुपियाँ दानदाता त्यो पनि दोस्रो सानी नानी दोस्रो दानदाताको रूपमा म नानीलाई आशीर्वाद दिनको लागि मञ्चमा ल्याइदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु निकिता अधिकारी सानो नानी जन्मने बित्तिकै भाइले यस धामको दाता बनाउनु भएको छ एउटा जोरदार ताल सम्मान यो पर्वतमा जति पनि प्राणीहरू मनुष्यहरू जति पनि आत्माहरू बसेका छन् नि यी सबै चिज आफू आफैमा यति सुसज्जित छन् कि यिनीहरूको वर्णनै गरेर सक्दैन एउटा कुरा हजुरलाई पनि अवगत छ पार्वती माता अब हाम्रा पुत्र गणेश र कार्तिक कुमार यति ठुला भइसकेका छन् कि तिनीहरूको विवाह गर्ने पनि समय आइसकेको छ बस्नुहोस् पार्वती माता समय आइसकेपछि हर कोही प्राणी हर कोही व्यक्ति हर कोही मनुष्यले आफ्नो नित्य कर्महरू जुन संस्कार छन् त्यसलाई समयमै गर्नुपर्छ भन्ने कुरा छ म पनि यही कुरामा चिन्तित छु पार्वती माता अब दुवैजना यति विद्वत छन् दुवैजना यति चतुर छन् दुवैजना सुसज्जित पनि छन् अनुशासित पनि छन् अब दुवैजना मध्ये पहिलो कसलाई विवाह गरिदिने यो कुराले मेरो पनि मनमा केही दुविधाहरू परेको छ कि दुवैको एकैचोटि गरिदिने समयको के जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तै भोग्नुपर्छ दुवैजनालाई केही परीक्षा लिनुपर्छ त्यो परीक्षामा उत्रिन जो हुन्छन् उसैको पहिलो विवाह गरिदिनु हुँदैन र पार्वती माता हुन्छ त्यसै गरौँ कता कहीँ त
खै अब त आउनु पनि पर्ने बेला हो। त्यो साझा पनि परिसक्यो। हाम्रो विवाह कसले पहिले गर्ने भन्ने कुरो मलाई जिस्काउनुहुन्थ्यो नि, होइन बाबा आमाले गएर हामीलाई भन्नुहुन्छ। तिमीले विवाह गर्न मन लागेको हो र? अब उमेर पनि त बढो नि दाजु, अब विवाह गर्ने बेला पनि भयो, तै पनि बाबा आमाको आज्ञा के हुन्छ एकपटक जाउँ। होइन अब सुन न, तिम्रो दाजु तिमीभन्दा ठुलो त म, अब बिहे त मैले पहिला गर्ने होला नि त, म पछि बल्ल तिम्रो पालो। दाजु उमेरले त हजुर ठुलो हुनुभयो, तर हेर्दा त बराबर पोछौँ त दुइटै, हेर्नुहोस् त नाप्यौँ त हामी। यसरी नाप्तिर कहाँ हुन्छ, पहिला त म जेठो, म पहिला जन्मेको अनि मैले पहिला गर्नु पर्यो नि त। उसो भए दाजु जाउँ, बुवा आमासँग जाउँ, आमा बुवाले जे गर्नुहुन्छ जे भन्नुहुन्छ हामी त्यही बुवा आमासँग गएर पहिले ढोक गरौँ, सायद हामीभन्दा बुवा आमाले पो केही हाम्रो बारेमा सोच्नु पो भएको छ कि। जाउँ दाजु। प्रणाम माता, प्रणाम दासी, चिरञ्जीवी भव। अहिले गरेछ एका थियौ तिमीहरू यति बेला सम्मना, हामी त्यही पर किन गएको थियौँ पिताजी? अघि आउने बेलामा केही कुराको विवाद गरे चाहिँ मैले सुनेको थिएँ पिताजी, के भन्यो नि? कसरी गणेश तिमी भन न पहिला, पिताजी के भन्यो नि? भाइले भनेको, भाइले बिहा गर्ने भन्छ। भाइको विवाह? भाइभन्दा त अगाडि दाइको विवाह गर्ने होइन र? मैले पनि त्यही भनेको पिताश्री, तर गणेशले मैले पहिला गर्ने भन्छ। अब यो कुरालाई कसरी पूर्णता दिने त? दुवैजना आफू आफू विवाह गर्ने भन्छ। अब तिमीहरूको विवाहको कुरा पनि खै यस्तो तरिकाले त नहोला जस्तो छ। त्यही पनि पिताश्री, म जेठो भएको नाताले मेरो पहिला हुनुपर्ने होइन र? गणेश तिम्रो के विचार छ? होइन पिताश्री, मेरो पहिला हुनुपर्छ। अब दुवैजनाले मेरो विवाह पहिलो हुनुपर्छ भनेर भनेका छन्, ठिक छ। एउटा परीक्षा लिन्छु म तिमीहरूलाई। कस्तो परीक्षा पिताजी? कुनै पनि कार्यमा दुविधा आयो भने नि। हजुर पिताजी। कुनै पनि कार्यमा म ठुलो त सानो भन्ने कुराको विभेद भयो भने नि, त्यो ठाउँमा परीक्षा दिएपछि मात्रै त्यो व्यक्तिको मूल्याङ्कन गरिन्छ। अब तिमीहरू दुवैजना म विवाह गर्छु भनेर भनिरहेका छौ, तिमीहरूलाई म एउटा यस्तो परीक्षा दिन्छु जुन परीक्षामा तिमीहरू जो पहिला उत्रिन हुन्छौ नि, आज पिता उसैको पहिलो विवाह गरिदिनु हुँदैन? हुन्छ पिताजी, तर त्यो परीक्षा चाहिँ के होला? पार्वती माता। स्वामीजी के गर्ने त? अब हाम्रा पुत्रहरूलाई कुन परीक्षा दिने हो? अब मभन्दा जान्ने बुझ्ने त हजुर नै हुनुहुन्छ, अब हजुर नै केही आइडिया निकाल्नु न। गणेश। हजुर पिताजी। कार्तिक कुमार। हजुर पिताजी। तिमीहरू दुवैजना यति ज्ञानी छौ, यति विद्वत छौ, चतुर पनि छौ, पराक्रमी शक्तिशाली पनि छौ, म तिमीहरूको लागि एउटा परीक्षा दिन्छु। पिताश्री आज्ञा गर्छु। यो ब्रह्माण्ड देखेका छौ? छौ पिताश्री। यो ब्रह्माण्डलाई जसले पहिला परिक्रमा गरेर मेरो अगाडि आउँछ नि, म उसैको विवाह सबैभन्दा पहिला गरिदिनेछु। यो पुरै ब्रह्माण्ड कति पटक पिताश्री? तीन पटक। जसले यो ब्रह्माण्डलाई परिक्रमा गर्छ त्यसको अगाडि विवाह गरिदिन्छु, मन्जुर छ? म त मन्जुर छु पिताश्री।
मेरो त बानै मयूर छ म त उतिखेर घुमिहाल्छु तर भाइ गणेश चाहिँ गाह्रै छ यत्रो पेट कसरी घुमाउने हो बिचरा मुसो मर्ने हो ल ठिक छ अब यो कार्यलाई विलम्ब नगर शिगादी यो कार्य शुभारम्भ गर हुन्छ पिताश्री त्यसो भए अब हामी आफ्नो कार्यतर्फ लगाउँ त पिताश्री हुन्छ हुन्छ ल गणेश अब माता पिताको कुरा त सुनिहालियो म त लागे छिटै छिटै आएर बिहा गर्नुहोस् गणपति हजुर हजुर पिताश्री तिमी त गएनौ त म सोचिरहेको छु पिताश्री अब यो ब्रह्माण्ड भन्दा पहिला त मेरो यही भएको माता पिताले मेरो लागि यो ब्रह्माण्ड भन्दा ठुलो हुनुहुन्छ त्यसैले म यही ब्रह्माण्ड सम्झेर मेरो माता पिताको प्रणाम गरेर ठोक गरेर परिक्रमा लगाउँछु पिताजी शास्त्रमा लेखेको छ पिताजी पितृस्य पूजनम् कृत्वा प्रगमन्ति करोति ह तस्य वै पृथ्वीजन्यम् फलम् भवति निश्चितम् पिताजी शास्त्रमा के लेखेको छ शास्त्रको पनि शिव पुराण हजुरकै पुराणको रुद्र संहिताको अध्याय 19 हजुरकै आज्ञा हजुरकै वाणी त्यहाँ के छ भने जसले आमा र बुवाको पूजा गरेर आरती गरेर फुल चढाएर खुट्टामा ढोगेर 7 जसले आमा बुवाको परिक्रमा गर्दछ उसले सम्पूर्ण पृथ्वी फल परिक्रमा गरेको फल पाउँछ पिताजी कि त अब शास्त्र नै झुटो हुनु पर्यो कि त हजुरको वाणी नै झुटो प्रभु हजुरको वाणी र शास्त्र कहिल्यै झुटो हुँदैन कहिल्यै पनि झुटो मैले त शास्त्र भर्खरै पल्टाएर पढेँ मेरो लागि यो धरती यो पृथ्वी भनेको हजुर नै हो र यहाँ पुराणमा अझै पनि लेखेको थियो पिताजी अपहाय गृहे यो वै घरमा बाबुआमालाई छोडेर तीर्थ तीर्थ जो जान्छ त्यसका पाप पखालिँदैन पुत्रस्य महत् तीर्थम छोराको लागि सबैभन्दा ठुलो तीर्थ सबैभन्दा ठुलो ब्रह्माण्ड भनेको बाबु र आमाकै बुढी औँलामा चरणको बुढी औँलामा रहेका छन् पुराणमा लेखिएको छ प्रभु मेरा त पृथ्वी भने पनि हजुर ब्रह्माण्ड भने पनि हजुर हजुर नै हुनुहुन्छ आज यही शब्द प्रयोग गरेर गणेशजीले आज आमा र बुवाको पूजन गर्न थाल्दै आरती गर्दै परिक्रमा गर्न थाल्नु भएको मन्त्र पाठ गर्नुहुन्छ नमः नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च कर्पूरगौरम् करुणावतारम् संसारसारम् भुजगिन्द्रहारम् सदा वसन्तम् हृदयारविन्दे भवम् भवानी सहितं नमामि जलले चरण प्रक्षालन गर्नुहुन्छ परिक्रमा गर्नुहुन्छ आरती गर्नुहुन्छ ओम जय नीलकण्ठ भगवान् जय नीलकण्ठ भगवान् दीपनगरमा प्रभुको दीपनगरमा प्रभुको नीलकण्ठ बाबा धाम ओ
जय नीलकंठ भगवान। हिमालय क्षेत्र नेपाल को पावन ठाऊ, प्रभु नेपाल को पावन बुटवल माछ अति नहीं, बुटवल माछ अति नहीं, सुंदर नीलकंठ धाम। ओम जय नीलकंठ भगवान। सिंह बाई संतोषी माता का प्यारा, संतोषी माता का प्यारा, दर्शन पाऊ सभी। ओम जय नीलकंठ भगवान। प्रभुलाई प्रेम करी, नीलकंठ भगवान, नीलकंठ भगवान। ओम जय नीलकंठ भगवान। आज यस्ता प्रकारले मेरो परम प्रभु परमात्मा भगवान शिवजीलाई आज गणेशजीले सात परिक्रमा गर्नुभयो। आरती वन्दन गरेर चरणमा माता पार्वती भगवान शिवजीको साथमा बडा दिव्य भावले कीर्तन गर्दै प्रभुको प्रणाम गर्नुहुन्छ। हेर्नुहोस् त, जुन छोराले नि आमा बुवालाई भगवान मानेर उसको पूजा गर्छ, उसैमा विश्वास सबै गर्छ। भगवान शिवमा श्रद्धा र विश्वास जसले गर्छ त्यहीबाट गङ्गा रूपी अमृत प्रकट भइजान्छ। बोलिए गौरी शङ्कर भगवानको। भगवान प्रसन्न, अत्यन्त प्रसन्न हुनुभयो। माता अत्यन्त मुस्कुराउनुहुन्छ, वाह मेरो छोरो तिमीले तिमीले जस पुत्रलाई जन्म दियौ नि, आफ्नो शरीर देखिरहेको मैलदेखि एउटा डल्लो बनाएर सम्पूर्ण जगतलाई लीला गराउनको लागि यस्तो कुशल छोराको जन्म दियौ नि, म आज साह्रै धन्य छु, म आज साह्रै खुसी भए। एउटा पुत्रले सम्पूर्ण जगतको भ्रमणको लागि दिएको परीक्षामा मेरो सम्पूर्ण ब्रह्माण्ड भनेको मेरो पिता मेरो आमा हो भनेर चतुराईपूर्वक यो परीक्षामा यिनै उत्तीर्ण भए। एउटा माता पितालाई आफ्नो छोराछोरीले गरेको स्नेहभन्दा, आफ्नो छोराछोरीले गरेको माता बुवा प्रतिको सम्मानभन्दा ठुलो कुराहरू के हुनसक्छ? स्वामीजी, म पनि एकदमै खुसी हुँ, त्यसैले अब पहिलो विवाह पनि गणेशकै हुनुपर्छ। ठिक भयो पार्वती माता, कार्तिक कुमार त अझैसम्म आएकै छैनन् त, अब एकैछिन कार्तिक कुमारलाई पनि पर्खेर बस्छौ। अनि त्यसपछि ल, कार्तिक कुमार प्रणाम पिताश्री। तिमी त विलम्ब भयो त पुत्र। मैले यो ब्रह्माण्ड तिनपटक परिक्रमा गर्न आए पिताश्री, तर गणेश यही छन् त पिताश्री। गणेश यही छन् कार्तिक कुमार, तिमीले पनि गरेको कार्य सराहनीय छ। तिमीले पनि यति छोटो समयमा सम्पूर्ण ब्रह्माण्डको प्रदक्षिणा गरेर आयो, भ्रमण गरेर आयो। गणेशले पनि गरे, तिमीले गरे हो कार्तिक कुमार। होइन पिताश्री, मुसामा चढेर म भन्दा छिटो आइपुगी होला नि त। तिमीले सम्पूर्ण ब्रह्माण्डको परिक्रमा गरे, गर्भपतिले आफ्नो माता पिताको परिक्रमा गरेर त्यो ब्रह्माण्डको परिक्रमा भन्दा पनि अझै ठुलो परिक्रमा गरे। तिमी बलले सबै कुरालाई पूर्ण गर्यौ, गणपतिले विवेक विचारले सबै कुरालाई पूर्ण गरे।
कार्तिक कुमार पिताश्री जसले सदा सर्वदा आमा बुवाको मनलाई प्रफुल्लित पार्छ नि त्यो सदा महान र सदा विवेकी हुन्छ पिताश्री अब यो गरिएको परीक्षामा जो उत्तीर्ण हुन्छ त्यसैको विवाह पहिला गरिदिने भन्ने कुरा थियो हुन्छ पिताश्री हजुरको निर्णय नै मलाई सर्वस्वीकार्य छ पिताश्री ठिक छ त्यसो भने यही गणपति अब विवाह तिम्रो नै अगाडि हुनेछ तिमी ढुक्क भएर बस हुन्छ पिताश्री नन्दी फिरङ्गीहरू अब गणपतिको विवाह धुमधामसँग तयारी गर सम्पूर्ण लोकहरूमा सम्पूर्ण ब्रह्माण्डमा यो कुराको खबर गरिदिनु हुन्छ प्रभु हामी तयार छ तयार छ पार्वती माता कार्तिक कुमार अब हामी गणेशको विवाहको लागि तयारी गर्नुपर्छ जाऊ छिन सबैजना हुन्छ जाऊ आज मेरो भगवान भोलेनाथ गणेशको विवाहको लागि आज त्यहाँबाट प्रस्थान गर्नुहुन्छ कुमारजी अलिकति मनमा चित्त बुझेन र कुमारजी त्यहाँबाट म भगवान शिवका पछाडि लाग्दिन मलाई आज अलिकति आज चित्त दुख्यो भनेर क्रौञ्च नाम गरेको पर्वततर्फ अब म कैलाशमा बस्दिन म विवाहमा पनि जाँदिनँ भनेर आज कुमारजी आज क्रौञ्च पर्वततर्फ प्रस्थान गर्नुभयो अन्य तीर्थम तु दूरे वै गत्वा सम्प्रापिते पुनः छोराको लागि सबैभन्दा ठुलो तीर्थ भनेको आमा र बाबुको चरणमा छ के त्यहाँभन्दा अन्त कहीँ छैन त्योभन्दा अरू केही पनि गर्नु पर्दैन भक्तहरू छोराको लागि परम धर्म हो आमा र बुवाको सेवा गर्नु यही शिक्षा शिवपुराणले सिकाउँछ शिवपुराण सुनेर के हुन्छ र भन्नुहुन्छ ए आमाहरू जीवनभरि छोराछोरीलाई राम्रो बनाउनलाई राम्रो बनाउनलाई महँगो बोर्डिङमा पठाउनु भयो पढाउनु भयो लाखौँ खर्च शिक्षाको नाममा गर्नुभयो बुढेसकालमा तिनै छोरा बुहारी तपाईँको साथमा छैन के अर्थ भयो त भन्नुहोस् त बुढेसकाल हुँदा हात कामला खुट्टा थर्र कामलान् हिँड्न नसकिएला बजारमा गएर औषधि कसले ल्याइदिएला भन्दा ती छोराछोरी चाहिने हुन् र त्यही छोराछोरी बुढेसकालमा छैनन् भने ती छोराछोरीको अर्थ नै के भयो र आज छोराछोरी भएर बाबु आमाको मर्म बुझिँदैनन् भने छोराछोरीको कुनै अर्थ नै छैन भक्तहरू एउटा कुरा निवेदन गर्छु सबै कुरा गर्नुहोस् तर आमा अनि बाबुको मन दुखाउने काम नगर्नुहोस् कहिल्यै उद्धार कहिल्यै उन्नति कहिल्यै प्रगति हुन्न कहिल्यै तिम्रो जीवनमा तिमी कहिल्यै माथि लाग्न सक्दैनौ म कहिलेकाहीँ देवघाट गइरहन्छु र देवघाटमा जाँदा म मन्दिर बरु जाँदिनँ त्यहाँका बुढी आमाहरूसँग गएर म बस्छु बुढी आमाहरूसँग र ती देवघाटका बुढी आमाहरू मध्येमा कतिपय आमाहरूले यस्तो भकान छुट्ने शब्दहरू भन्नुहुन्छ भन्नुहुन्छ बाबु हाम्रा पनि घरमा नाति छन् नातिना छन् छोरोले धेरै कमाएको छ कसैले भन्नुहुन्छ हाम्रो छोरो अमेरिका गएर बसेको छ कहिल्यै फर्केर आउँदैन मलाई लाग्थ्यो बुढेसकाल जब म हुलिनी मेरो छोरोले कमाउला कमाएको सम्पत्ति केही नदिए पनि साँझ बिहान भुलाउनको लागि मेरी नातिनी आएर मेरो काखमा बस्ले मेरो नाति आएर काखमा बस्लिए बस्ला भनेर हामीले जुन पहिले सोचेका थियौँ बाबु त्यो त मेरो सपना सपना नै भयो आजसम्म नाति मैले देख्न पाएको छैन नातिनी ठुली भई अरे काखामा राखेर एक दिन पनि म उसँग सुत्न पाएकी छैन एकजना आमाले त मलाई देवघाटमा यस्तो शब्द भन्नुभयो यति हेला गर्यो यति हेला गर्यो छोराले जन्माएको पनि पुरै बिर्सियो अझै पनि मनमा छोराप्रति माया छ बाबु बिहानै त्यो चिसो गण्डकीमा गएर डुब्छु नि पहिलो पटक गएर नुहाउँछु हिजोदेखिको पानी छ
पहिले जब छोरो सानो थियो नि गंगाजीमा नुहाउन डराउँथ्यो र त्यो छोराको नामले पहिलो पटक गंगाजीमा डुब्दा छोराको नामले म डुब्थेँ त्यहाँ डुबुल्की लगाउँथेँ आज पनि त्यो छोरोले मलाई जति हेला गरोस् पहिलो पटक गंगाजीमा गएर डुबुल्की लगाउँदा पहिलो पटक त्यही छोराकै नामले आज पनि म यो स्नान छोरालाई भनेर मनाउँछु दोस्रो पटक मेरा पतिको नाम जो स्वर्गमा जानुभयो उहाँको नामले नहुन्छु तेस्रो पटक बल्ल मेरो नामले नहुन्छु मनले गाली पनि गर्न सक्दिनँ मनले उसको कुभलो पनि छिताउन सक्दिनँ मैले जीवनभरि जति दुःख पाऊ तर छोरा तेरो सधैँ प्रगति होस् तेरो सधैँ उन्नति होस् भनेर मैले चिताउँछु छोराले जति नराम्रो सोचोस् के आमाको धर्म हो आमाको कर्तव्य के हुन्छ त भन्दा छोराछोरीको उन्नति नै चिताउने हो म एउटा कुराको निकै विरोध गर्छु भक्तहरू वृद्धाश्रमको म निकै विरोधी हो किनकि वृद्धाश्रम बने भने वृद्धाश्रममा लगेर बुढा आमालाई बुढा बाबालाई लगेर फ्याँकिदिन्छौँ हामीले छोडेको होइन कि फ्याँकेको हो कि एकजना मेरा मित्र हुनुहुन्छ कति पटक उहाँको आमा बुवाले भन्नुभयो विदेश नबस् तेरो लागि यति धेरै सम्पत्ति हामीले कमाइदिएका रहेछौँ बाबु आइज तर उहाँलाई विदेशै विदेश विदेशै विदेश आमा बिचारी खुट्टा दुखेर खाना पनि पकाउन सक्नुहुन्न घरमा बाबाको हालत उस्तै छ हेर्नुहोस् एउटा कुरा भनौँ हामीलाई लाग्छ मेरो छोरो अमेरिका गयो मेरो छोरो अस्ट्रेलिया गयो मेरो छोरो लन्डन गयो हामी त खुसी हुन्छौँ तर खुसी तब मात्रै मान्नुहोस् बुढेसकालमा साथमा छोरा बुहारी हुन् नाति नातिना हुन् के त्यो बेलामा तपाईँको कुरा कसैले सुन्दैन हेर्नुहोस् बुढाबुढी हुन्छौँ हामी अरे यस्ता थोत्रा बुढाबुढीको कुरा कसले सुन्ने भने त्यो बेलामा भनौँ जब हामी हिँड्न सक्दैनौँ घरको मैरी पनि हाम्रो लागि टाढा हुन्छ नि त्यो बेलामा हाम्रो लागि हाम्रो कुरा सुनिदिने हाम्रो कुरा बुझिदिने घरमा दुईजना मात्रै हुन्छन् या आफ्नो श्रीमान या ती नाति नातिना मात्रै ठुलालाई त सुन्ने समय नै कहाँ छ र फुर्सदै कहाँ छ र कम्प्युटरमा झुन्डिनलाई घन्टौँ समय छ मोबाइलमा झुन्डिनलाई हर समय छ पाँच मिनट आएर आफ्ना बुढा भएका बाबु आमासँग बसेर आमा के छ भनेर सोध्नलाई एक मिनट फुर्सद छैन बाबु आमालाई धेरै पर्दैन कि बजारमा गएर मिठाईका पोका तँ एक दिन ल्याएर बाँड्नु पर्दैन वर्षभरि 364 दिन गएर बाबु आमाको अगाडि बस्न एक मिनट तिमीलाई बस्न समय छैन मुख हेर्ने नामले गएर मिठाईका पोका ल्याएर तिमीले सामाजिक सञ्जालमा फोटो राख्नु जरुरी छैन बाबु आमा कसरी खुसी हुन्छौ भन्देऊ तिमी 24 घन्टामा 24 को 4 हटाइदेऊ 24 घन्टाको 2 मिनट आमाको नजिकै गएर साँझ 2 मिनट गएर बस्थ्यो आमा के छ सन्चय हुनुहुन्छ आज म उहाँ गएको थिएँ त्यहाँ गएको थिएँ सन्चो त छ नि तपाईँलाई ढाड दुखेको थियो साँच्चै के भयो आमा खुट्टा दुखेको थियो आमा के भयो दबाई लाउनु भयो कि भएन खानु भयो कि भएन आमा भनेर नजिकै बसेर साँच्चै हृदयलाई साक्षी राखेर सोधौ यति तपाईँले सोधिदिनुहोस् तपाईँले ती मिष्ठान्न तपाईँले धेरै पोका ल्याएर ती बाबुआमा दिनै पर्दैन के यतिबाट नै तपाईँका बाबुआमा त्यति 2 मिनट समय काखामा बसेर 24 घन्टा अरूलाई दिनुहोस् 2 मिनट मात्र 2 मिनट छेउमा बसेर सोधिदिनुहोस् तपाईँलाई कस्तो छ त्यो ढाड दुखेको थियो नि आइडेस लगाउनु भयो कि नै ल्याउनुहोस् लगाउनुहोस् यति 2 मिनट नजिकै बसेर सोधिदिनुहोस् आमा बुवा खुसी हुनुहुन्छ जति नै गल्ती गरेको भए तापनि आमाको मन आमाकै हुन्छ के हेर्नुहोस् आमाको मन पग्लिन्छ तर त्यो 2 मिनट हामीलाई कहाँ छ र समय भन्नुहोस् त छैन हामीलाई समय हामी बस्दैनौँ त्यहाँ गएर
दुई मिनट हामी बस्दैनौँ, हामीलाई पुछ्दै कहाँ छ? तार बाबालाई कहिल्यै हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी दलाई दिन्छ, उनको मनको पिरले हाम्रो खुसी दलाई दिन्छ। बिरहले आमा बाबा रोए भने धर धरी, बिरहले आमा बाबा रोए भने धर धरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजो राधे श्याम, आमा हाम्री राधा हुन् बाबा घन श्याम, आमा हाम्री राधा हुन् बाबा घन श्याम। नब्बे वर्षका बाबाले शिवनाम बैङ्कमा आफै ओम नमः शिवाय लेखे खाता खोल्नु भएको छ। म बुटवल साथ दीपनगर बस्ने समाजका ज्येष्ठ नागरिक 97 वर्षका बुवा जसको दर्शनले पनि पुण्य प्राप्ति हुन्छ, म कामानन्द गौतमजीलाई सम्मानको लागि मञ्चमा ल्याइदिनका निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। 97 वर्षका बुवा कामानन्द गौतमलाई एकपल्ट जोरदार ताली सम्मान, ज्येष्ठ नागरिक भत्ताबाट यो शिवनाम बाईको लागि उहाँले विशेष कामना सहित कर्म गर्नुभएको छ, विशेष सम्मान छ, श्रद्धा छ। र सँगसँगै पम्फा पाण्डे दीपनगर बुटवल जसले शिवनाम बाईका लागि उहाँको परिवार, टिका पाण्डे टिका राम पाण्डे यो परिवारले पनि शिवनाम बाईकमा विशेष 1100 माथि दान गर्नुभएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। र सँगै गीता पराजुली सुखानगर, यसै गरी दिल कुमारी श्रेष्ठ सुखानगर,
विमला अर्याल सैना महिना चार वेद प्रसाद सिग्देल बुटवल सात र विष्णु बहादुर कार्की बुटवल तीन गोल पार्कबाट पनि शिवनाम बैंकको लागि उहाँले विशेष शिवनाम बैंक स्थापनाको लागि दान गर्नुभएको छ विशेष सम्मान छ यसै गरी श्रद्धा हिमलाल बस्याल बुटवल आठ श्री कृष्णपथ स्वर्गीय माता पिताको स्मृतिमा शिवनाम बैंक स्थापनाको लागि विशेष दान गर्नुभएको छ लक्ष्मी देवी गेवाली बुटवल सात दीपनगरबाट विशिष्ट दान गर्नुभएको छ उहाँलाई पनि विशेष सम्मान छ हाम्रो 97 वर्षका बुवालाई विशेष सम्मान छ श्रद्धा छ जय होस् कल्याण होस् बुवालाई अहिले पनि हृष्टपुष्ट देखिनुहुन्छ र त 97 वर्षको उमेरमा भगवानको कृपा भोले बाबाको आशीर्वाद जोरदार ताली सम्मान जय होस् कल्याण होस् र सँगै हाम्रो टेलिभिजन खिच्ने क्यामेराको अगाडि हाम्रो मित्र जसले छायाङ्कन गरिराख्नु भएको छ नरेश अधिकारी उहाँकी धर्मपत्नी हिरा अधिकारी र उहाँकी छोरी 2 वर्षकी छोरी निकिता अधिकारी बुटवल 11 जो आजीवन दैनिक 1 रुपियाँ दानदाता यो वर्षको रु 500 प्रदान गर्नुभएको छ जोरदार ताल सम्मान हुन त 365 हुन्छ उहाँले 500 प्रदान गर्नुभएको छ सानो भगवानको कमरमा नाग रुद्राक्ष गलमा प्रभु नाग रुद्राक्ष गलमा देवा विधो जगमा ओम जय नीलकंठ भगवान अनाथ का नाथ हो भोली आशुतोष अभी कर प्रभु आशुतोष अभी कर गणेश कुमार पार्वती गणेश कुमार पार्वती नंदीगण परिवार ओम दय नीलकंठ भगवान मयूर सँगै छन् प्रभु मूस मयूर सँगै छन् प्रभु काल कूट आयो ब्रह्मा विष्णु सबैलाई ब्रह्मा विष्णु सबैलाई अति चिन्तित बनायो